हाम्रो स्वास्थ्य मन्त्रालयको यो प्राङ्गणमा उहाँहरूको यो स्थानीय ढङ्गले निर्माण गर्नुभएको पिपी सामग्रीको 300% हाम्रो सहरी विकास राज्य मन्त्रीज्यूको पहलकर्मी मध्यस्थतामा स्वास्थ्य मन्त्रालयले प्राप्त गरेको छ। उत्पादन गर्ने संस्था र यो अभर र अप्ठ्यारो बेला यहाँसम्म ल्याइपुर्याउनको निम्ति सहयोग गर्ने सम्पूर्ण साथीहरूप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले विभिन्न खालका प्राकृतिक विपदहरू र अकल्पनीय खालका महामारीहरूका विरुद्ध लड्दै पनि आएका छौँ। ती सबै लडाईँभन्दा ठुलो लडाईँ अहिले विश्वव्यापी रूपमा यो कोरोना भाइरसबाट प्रभावित विश्व त्यसको विरुद्धमा लडिराखेको छ र यो लडिराखेको सन्दर्भमा सबैभन्दा फ्रन्ट लाइनमा बसेर जनताको स्वास्थ्यको निम्ति आफ्नो जीवनको प्रवाह नगरिकन लागिरहनुभएका डाक्टर नर्सहरू, ल्याबमा काम गर्ने साथीहरू र अन्य जोखिमलाई सामना गर्ने क्रममा लाग्नुभएको यो कम्तीको मनोबललाई उत्साहित बनाउनको निम्ति पनि यस्ता हाम्रा सहयोगी मनहरू र यी सामग्रीहरूले सहयोग पुग्नेछ। नेपाल सरकारको तर्फबाट हामीले फ्रन्ट लाइनमा रहेर स्वास्थ्यको निम्ति जुझिरहनुभएका डाक्टर, नर्स, ल्याबमा काम गर्ने साथीहरू, एम्बुलेन्स चलाउने व्यक्तिहरूदेखि अरू सबैको सुरक्षाको निम्ति हामीले प्रोत्साहन भत्ताको व्यवस्था पनि गरेका छौँ। 25 लाखको हामीले बिमाको सुनिश्चितता पनि गरेका छौँ। त्यति मात्र होइन, हिजोकै क्याबिनेटबाट पनि हामीले यो सेवामा खट्नुभएका व्यक्तित्वहरूको सुरक्षाका निम्ति विशेष निर्णय गरेर सुरक्षाको पूर्ण प्रत्याभूतिको व्यवस्था पनि हामीले अहिले गरेका छौँ। हामीले केही सामानहरू प्राप्ति गर्न सके पनि अझै पनि पूर्ण रूपमा सामानहरू ल्याउनु पर्ने, सम्बन्धित ठाउँ ठाउँमा पुर्याउनु पर्ने खालका कामहरू हामीले गरिराखेका छौँ। म यो प्रसङ्गमा यति मात्र स्मरण गराउन चाहन्छु कि अभावै अभावले छटपटी राखेको बेला हामीले सामग्रीहरू 7 वटै प्रदेशमा पुर्याएका छौँ। विराटनगर, धनगढ़ी, सुर्खेत हामीले हेलिकप्टरको माध्यमबाट पठायौं भने अरू प्रदेशका राजधानीहरूसम्म हामीले स्थल मार्गबाट सामग्रीहरू पुर्याएका छौँ। यति लामो समयसम्म सत्ताको नेतृत्व विभिन्न दलहरू व्यक्तिहरूबाट भए पनि टेकुमा मात्रै केन्द्रीय ल्याबको अवस्था रहेको ठाउँमा यो विषम स्थितिको बावजुद यो बीचमा हामीले 7 वटै प्रदेशमा यो ल्याबहरूको विस्तार गर्ने कुरा र परीक्षण गर्ने कुरालाई पनि हामीले व्यवहारमा उतारिसकेका छौँ। अब अहिले प्रत्येक विदेशबाट आउनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जो क्वारेन्टाइनमा राखिएको छ उहाँहरूलाई नमुना परीक्षण गर्ने र त्यो परीक्षणबाट उहाँहरूलाई आश्वस्त गराउने खालको काममा एकातिर हामी लागिरहेका छौँ भने दोस्रो लकडाउनको पनि हामी करिब करिब अन्तिमतिरको नजिक आएका छौँ। रोग संक्रमित हुन नदिनको निम्ति यसलाई अझ प्रभावकारी बनाउनुपर्छ, कडाइ गर्नुपर्छ भन्ने कुरालाई हिजो मात्रैको मन्त्री परिषदको बैठकले पनि अझ व्यवस्थित गरेको छ। यो रोग फैलिन नदिनका निम्ति हामीले गर्ने प्रयत्नहरूमा हामी जसरी लागेका छौँ, फैलिहाल्दा, संक्रमित हुँदा र त्यसलाई नियन्त्रणमा लिनका लागि हामीले जुन प्रयास गर्नुपर्छ त्यसका लागि यो पिपी अहिले बहुतै महत्वपूर्ण सामग्रीको रूपमा रहेको छ र यस्तो महत्वपूर्ण सामग्री राज्यलाई अप्ठ्यारो परेको बेला उत्पादन गरेर पैसाको मूल्यमा होइन रोगको महामारीका विरुद्ध लड्नको निम्ति एकबद्धता जनाउनको निम्ति खोजी जसरी यो एउटा अभियानमा तपाईँहरू सामेल हुनुभएको छ, म नेपाल सरकारको तर्फबाट, स्वास्थ्य मन्त्रीको हैसियतले स्वास्थ्य मन्त्रालयको तर्फबाट यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी सबै मिलेर नै
यो महामारीका विरुद्ध लडाईँ लड्नु र यसलाई विजय प्राप्त गर्नुको कुनै विकल्प छैन। यो बेला हाम्रा आग्रह पूर्वाग्रह हिलो छाप्ने कुराभन्दा माथि उठेर यो महामारीका विरुद्ध हातेमालो गरेर सबैलाई एकसाथ लड्नको निम्ति पनि म हार्दिक आह्वान गर्न चाहन्छु। रोगबाट नेपाली समाजलाई जोगाउन सकियो, नेपाली जनतालाई बजाउन सकियो, बचाउन सकियो भने त्यो पछिका हामीलाई चित्त बुझेका पक्ष विपक्षमा लाग्ने स्वतन्त्रता त हामीले प्राप्त गरेका छौं। तर अहिले हामी राष्ट्र एक ढिक्का भएर लड्नुपर्ने यो बेला डाक्टर नर्स लगायत यो क्षेत्रमा खटेका सबै व्यक्तिहरूको मनोबललाई अझ बुलन्द गर्ने कुरामा नै यस्ता कुराहरूले प्रेरित गर्नेछ। र फेरि पनि एकपटक म यो मन्त्रालयमा नै सामग्री ल्याएर अति आवश्यकीय सामग्रीहरू जहाँ तपाईँ हामीले सुन्ने पनि गरेका छौँ यो पिपी नभएको कारणले कतिपय उपचार गर्ने कुरामा नै समस्या रहेको छ भन्ने कुराहरूलाई पनि यस्तो मुठी मुठी दाम जस्तो भयो भने पनि यसले यसलाई समस्या समाधान गर्नका लागि सहयोग पुग्छ। केही केही यसमा पनि छन् हामीले ध्यान दिनुपर्ने कतिपय ठाउँमा तपाईँहरूले पनि देख्नुभएको होला 20-25 जनाले नै पिपिई लगाएर फोटो सार्वजनिक गरेर विषय बुझ्ने कुरो भन्दा पनि त्यसको प्रयोग भएका कुराहरू पनि छन्। यो हाम्रो चेतनाको अभावको कुरा हो, यसलाई हामीले बुझाउन सक्यौँ भनेदेखि यस्ता गल्तीहरू पनि दोहोरिने छैनन्। त्यसले गर्दा अन्त्यमा यहाँहरूले जुन खालको सहयोग गर्नुभएको छ, जुन भावना तपाईँहरूले प्रकट गर्नुभएको छ र यसले सबै मान्छेहरूलाई यो रोगको विरुद्ध जुझ्न लाग्न एकताको एउटा सूत्रमा बाँधिनका निम्ति जुन प्रेरणा दिएको छ यसको निम्ति फेरि पनि म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।